हाम्रो धनगढी उपमहानगरपालिकाद्वारा सञ्चालित मङ्सिर 1 गतेदेखि शनिवारीय महिला उद्यम बजार सुरु भएको छ, जसमा पहिलो शनिबार हाम्रो 56 वटा स्टलहरू थिए, जसमा हाम्रो 20 वटा स्टल विभिन्न वस्तु तथा सामग्रीका थिए, बाँकी खाद्य परिकारसँग सम्बन्धित स्टलहरू थिए भने, र त्यो दिन कुल करिब 2 लाखको कारोबार भएको थियो त्यो दिन। अब आगामी शनिबार हामीले यसलाई अझै व्यवस्थित गर्नका लागि करिब 60 स्टलको सङ्ख्या नै हुन्छ, र त्यसमा हाम्रो शनिबारमा विभिन्न प्रकारका प्रस्तुतिहरू, साङ्गीतिक प्रस्तुतिहरू, झाँकीहरू, सडक नाटकहरू पनि हामीले क्रमबद्ध रूपमा प्रत्येक शनिबार रुटिन मिलाएर विभिन्न सङ्घ संस्था विद्यालयहरूबाट आयोजना हुने गरी त्यो ठाउँमा हामीले स्थान दिनेछौँ। यो सँगसँगै विभिन्न स्वास्थ्य संस्थाका अथवा स्वास्थ्य मेडिकल यो हाम्रो क्लिनिकहरूका केही हस्पिटलहरूका पनि स्टलहरू छन्, त्यहाँ निःशुल्क स्क्रिनिङ क्याम्पहरू पनि राख्ने हामीले प्लानिङमा छौँ, र विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट स्टलहरू त्यहाँ राख्ने, त्यो स्टलले निःशुल्क सर्भिस डेलिभरी गर्ने खालको मेकानिजम पनि तयार गर्दैछौँ यो शनिबारमा। त्यो सँगसँगै हामीले ससाना बच्चाहरूका लागि प्ले स्टेसन पनि तयार गर्दैछौँ, यसलाई बढाउँदै जान्छौँ। यही शनिबार पनि हामीले 3-4 प्रकारका खेल सामग्रीहरू त्यहाँ राखेर बच्चाहरूले 2-3 घन्टा स्टे हुने बेलासम्म त्यहाँ खेल्न पाउने गरी, बच्चाहरू रमाउन पाउने गरी हामीले त्यो व्यवस्थापन गर्दैछौँ, र बाँकी स्टल व्यवस्थापन, खानेपानी, त्यसै गरी सेक्युरिटीको कुराहरू, त्यहाँ हाम्रो पार्किङ व्यवस्थापन नियमित रूपमा भइ नै राख्छ। मङ्सिर 1 गते शनिबारको दिन सबैभन्दा बढी गर्ने व्यवसायले कति कारोबार गर्यो, कम गर्नेको कति भयो? पहिलो शनिबारमा सबैभन्दा कम व्यवसाय व्यापार गर्नेको 2,1500 जति भएको छ, र सबैभन्दा धेरै बिक्री गर्नेले 22,000 जतिको सेल गरेको छ। 60 स्टलमध्ये 56 मात्रै कारोबार भएको थियो। हजुर, 4 वटा स्टलहरू त्यो दिन खाली भयो, उहाँहरूले टाइम नभएर सेटअप गर्न सक्नु भएन, स्टल चाहिँ बुक भएको थियो 60, अनुपस्थित भन्नु पऱ्यो 4 वटा। पहिलो दिनको अनुभवले अबको 8 गते शनिबार त्यसमा केही थप गर्ने, परिमार्जन गर्ने, केही सुधार गर्ने भन्ने फिडब्याक पनि आएको छ यहाँहरूले? अलिकति सरसफाइको कुराहरू, पार्किङ व्यवस्थापनको कुराहरू मा केही सुधार गर्नुपर्छ, अनि मूल्य सूचीका कुराहरूमा पनि एकरूपता हुनुपर्छ भन्ने खालको गुनासो आइसकेपछि आज बिहिबार हामीले दिउँसो 1 बजे सबै स्टल सञ्चालक, स्टलका प्रतिनिधिहरूलाई बोलाएर खाद्य स्वच्छता सम्बन्धी अभिमुखीकरण कार्यक्रम र विभिन्न आचार संहिता परिपालन सम्बन्धी पनि हामीले एउटा ओरिएन्टेसन राख्ने भनेर 1 घन्टा उहाँहरूलाई बोलाएका छौँ, र आगामी शनिबारमा गत शनिबारको भन्दा धेरै कुराहरू व्यवस्थित हुन्छ भन्ने अपेक्षा पनि छ। करिब 2 लाखको कारोबार भयो भनेर भन्नु हुँदैछ, ठ्याक्कै भन्दाखेरि कति भएको छ? हाम्रो 1 लाख हामीले टिपेसम्म 2 लाख हुनसक्छ, 1,75,600 आँकडा हामीले बेलुकी 5 बजे टिपेका थियौँ, त्योभन्दा पछि 6 बजेसम्म पनि कारोबार चाहिँ भयो। यो 1 बजेदेखि 6 बजेसम्म कारोबार हुने हो? हजुर। यो जो मञ्च अहिले निर्माण पनि त्यहाँनिर निर्माणको काम भइराखेको छ, त्यसमा मञ्च बनाउने र मञ्चमा यो विभिन्न सांस्कृतिक झाँकीहरूको प्रदर्शनीहरू पनि गर्ने, जस्तो एउटा खेल यो स्थानीय कला संस्कृतिलाई पनि स्थान दिने हिसाबले हो गरिराखेको? हजुर, अब स्थानीय कला संस्कृतिहरूको पहिचान पनि हुन्छ, जगेर्ना पनि हुन्छ, र 6 दिनसम्म विभिन्न आफ्नो आफ्नो क्षेत्रमा काम गरेका व्यक्तिहरूले फुर्सदको दिन, शनिबारको दिन त्यहाँ गएर मनोरञ्जन गर्न पाउने अथवा विभिन्न त्यो इभेन्टहरूमा भाग लिन पाउने, नयाँ कुराहरू सुन्न पाउने, नयाँ चिजहरूमा सहभागिता हुन पाउने हिसाबले हामीले विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा त्यो झाँकी प्रदर्शन, सडक नाटक प्रदर्शन, गीत प्रतियोगिता, नृत्य प्रतियोगिता अथवा सोहरू त्यहाँ व्यवस्थापन गर्दैछौँ।